तातोले भित्र पोलिरहेछ, बाहिर चाहिँ पसिना खन खल पसिना आहा। बोल्नै सकिरहेको छैन, के भ्लग बनाउनु है, हाँसो भन्नु छ। हेलो एभ्रिवान, गुड मर्निङ, सबैजनालाई स्वागत छ। म आरुषि मगर, मेरो चाहिँ भोइस पुरै बसिरहेछ, सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ सन्चो छैन, अस्तिको ब्लगमा भनेको थिएँ नि त सन्चो छैन भनेर। सो दुई दिन भयो ज्वरो आइरहेछ, रुगाले एकदम गाह्रो बनाइरहेछ, त्यसैले ब्लग बनाउनु पाएको छैन। साथीहरू अहिले चाहिँ रेडी भएर ड्युटी जाँदैछु, बाँकी ब्लग उतै गएर स्टार्ट गर्छु है। साथीहरू म चाहिँ ड्युटी आइसकेँ, आफ्नो दैनिक कार्यमा बोल्नै सकिरहेको छैन, के ब्लग बनाउनु है, हाँसो भन्नु छ। आइसकेँ, सो हिजो पनि ब्लग बनाउनु पाएन, अस्ति पनि बनाउन पाएन नि त, त्यही भएर फेरि आफैलाई घाटा लाग्छ, ब्लग बनाएन भने सबैजनाले कहाँ हराउनु भयो भन्छ। त्यही भएर चाहिँ आइसक्यो। मेरो भाइ चाहिँ घोल लगाउँदैछन् जेरीको, बहिनी चाहिँ उता कपाल बन्दै, काका चाहिँ बाहिर आफ्नो सामान रेडी गर्दै, म चाहिँ ब्लग गराउँदै, महेश दाई चाहिँ आफ्नो काउन्टर सफा गर्दै हुनुहुन्छ, हामी चाहिँ अब आफ्नोतिर सफा गर्छौँ। अनि त्यसपछि खाजा खान्छौँ, चिया खान्छौँ, खाजा भन्दा पनि चिया खान्छौँ। बोलिन साथीहरू, हाम्रो चाहिँ चिया खाने टाइम भयो बिहानको। अब चिया खाइसकेपछि चाहिँ अरू काम सुरु हुन्छ। आज चाहिँ मलाई कस्तो कस्तो सेलरोटी खान मन लागेर, किन बिरामी भएर, किन के काम लागेर सेलरोटी लिएर आएको छु, अब चाहिँ सेलरोटीसँग चिया खानुपर्छ बिहान बिहानै। सेलरोटी आयो, हो आज छुट्टी छ, चिया नास्ता खाएर हामी चाहिँ अब तल जाँदैछौँ। यहाँ चाहिँ उज्यालो आउँदो रहेछ है भित्रभन्दा, बुवा आउनु भएको रहेछ, जानु जानु जानु, हामी तल जाने हो, हामीले तलको लागि खोलेको हो क्या, जानु कि हुन्न, हामी को आउनु, ठ्याक्क दाबेको तल गएको कि, सुरुर तल गइदिएर होइन, ब्लग हो मेरो, ब्लग भिडियो सुभाष भाइलाई त थाहा छ, कसले एकमा दाबे बाबाले नै होला, फेरि माथि लान्छ, हेर्दै जाँदै हामी माथि जान्छौँ है, अब हेर्दै एक लड्डु बाबुले तानेको माथि गयो, फेरि तल जानुपर्छ, जानु लाग्छ तल जानु लाग्छ, होइन कि बुवाले माथि तानेको हो कि, यसका बाजे तलको लागि दाबेको बाउ एकमा जानलाई दाबेर आउनु भएको थियो नि त, अनि तल झर्नुभयो हाम्रोमा, अनि त्यही माथि आएको हो कि यो त्यस्तो। अस्तिजन मलाई कसले उहाँ माथि पुर्याइदियो होइन, फर्निचरको त्यो सामानहरू गर्दाखेरि चाहिँ म त कहाँ आएँ भने पसिना पसिना आमामामा धारा लागेको, तपाईँको त छैन होइन, मेरो चिप्लो घर आउँछ, मेरो चाहिँ यसरी पसिना छोडिन्छ र पो महिनामा स्यालेरी लिन पाइन्छ, गाह्रो छ साथीहरू, काम सकेर बाहिर हावा खाइरह हामी चाहिँ,
कहिले मेनली मेटाउन हैरान छ, कहिले लाउनलाई हैरान हुन्छ, कहिले मेटाउनलाई साथीहरू। म चाहिँ काम सकेर बाहिर एकछिन बसेको, कसो हात छुवाको है गरेँ क्या भित्र कस्टमरको अगाडि, त्यही भएर बाहिर बस्नु पऱ्यो एकछिन। हावा बल्ल हावा चल्ने पसिनाले यस्तो बनाएको थियो अघि। सबैजना खाजा खाने टाइम भयो, म चाहिँ खाजा खाँदिनँ, बिहान बिहानै सेलरोटी र चिया खाएर होला, भोक पनि लागेको छैन। तपाईँहरूले खानुभयो होला खाजा खाना, यतिखेर त खाना खाने टाइम भइसक्यो तपाईँहरूको, हाम्रो त 10-11 बजीतिर बल्ल खाजा खाने टाइम हुन्छ, अनि 1-2 बजी खाना खाने टाइम हुन्छ नि त। अरूले खाजा खाने बेला चाहिँ हाम्रो खाना हुन्छ नि त दिउँसोको, अनि त्यही भएर टाइमै मिल्दैन कि। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन, म ठिक छु भनौँ भने यस्तो छ होला, त भोलिबाटै थाहा पाइसक्नुभयो सबैजनाले होइन। सबैजनाले आफ्नो ख्याल राख्नु होला, मौसम चेन्ज हुँदैछ है त। ए फ्यु मोमेन्ट्स लेटर रोशन सिङ्गल हुनुको एक्लै छ है, न कोहीलाई फोन गर्नुपर्ने। कल क्या बोल रहा था विकास, घर से कोही फोन नै गर्दा रे, मे बी इधर से नै गर्दा, ऊ बोल रहा था विकास मरा हो या जिता हो किसी को पता नहीं है, बोल रहा था विकास के अपना घर पे उधर इंडिया। मेरे टोपी लाने टाइम भयो साथीहरु, अब चाहिँ अब किचन में घुसने बेला आयो। किचन खाने बेला भयो, यता चाहिँ ए खाजा खाँदैछ, म चाहिँ बाहिर जान्छु किचनमा, यता फेरि बेग्लै काम चलिरह। एकछिन रेस्ट गर्नु पर्यो, म चाहिँ चिलाएर यस्तो पुरा एनर्जी टाइपको आयो कि के भयो हौ, रातो न रातो भइरहेछ। सुमन मलाई एलर्जी भयो नि, एक्कासी एलर्जी भयो नि, हेर न के हुन्छ हुन्छ, बिरामी हुने बेला नि एकैचोटि हुन्छ कि सबै थोक। हेर हेर भर्खरै हो कि चिलाउनु थालेको, हेर न यहाँ पुरै के बिहान बिहानै थकाइ लाग्नु, के बिहान भन्नु 1-2 बजीसक्यो थकाइ लागिसक्यो साथीहरू। आज चाहिँ शनिबार एकदम भिड हुने दिन हो क्या हाम्रोमा चाहिँ पसलमा, कस्टमरहरू धेरै हुनुहुन्छ, अगाडि क्यामेरा लिएर हिँड्न मिल्दैन, अब कस्टमर भएको होला सबैहरूले पनि क्यामेरा चेक गरिराख्नु भएको हुन्छ नि त हाम्रो, त्यही भएर बाहिर चाहिँ त्यति भिडियो बनाउन पाउँदिन है। लुगा लाएर हेर्नु न, मेरो त ज्वरोले गर्दा कस्तो बनाइरहेछ, नखाएरै गएको कि लगेर गएको त्यो दाई दिदी भइहाल्छ, हल्लाले गर्दा बोली नै सुनिँदैन कि, मेरो बोली नै एक त ठुलो आउँदैन झन् त्यही माझ, हल्लाले गर्दा सुनिँदैन। हाम्रो यति धेरै भिड भयो नि, अर्डर यति धेरै छ कि साथीहरू, कोही पनि यसरी टाउको उठाएर बसेका छैन, सबजना बिजी मोबाइल चलायो भने गाली पाउँछु। सो म त निक्ले हो साथीहरू, एकछिन बाहिर नसकेर भित्र, यति धेरै भिड छ नि, अर्डर त्यस्तै भिड त्यस्तै गर्मी त्यस्तै छ, त्यही भएर बाहिर निस्केँ एकछिन, बाहिरको हावा खान्छु, यता पनि मान्छे नै मान्छे, जता गयो मान्छे मान्छे गर्नु, बाहिर निस्केर फ्रेस भएर निस्केँ म त,
जति नै ज्वरो आए पनि के गर्नु आफूलाई तातोले भित्र पोलिरहेछ बाहिर चाहिँ पसिना खल पसिना हा बिहान सुमन भाइले भन्न त भन्दै थियो आज तपाईँलाई शनिबारको दिन दिदी ज्वरो हट्छ भन्दै थियो त्यस्तै हुन्छ होला जस्तो छ साथीहरू अब म चाहिँ भित्र जान्छु भित्र पनि भिड छ अब क्यामेराको अगाडि मोबाइल लिन चलाउन मिल्दैन सो त्यसैले साउन्ड लागेदेखि साथीहरू भेज खानेको सङ्ख्या यति बढाइसक्यो यति भिड छ कि बस्नु नि पाइँदैन भने ठिकठोक पुस्ताजहरूको हाल खराब भइसक्यो भने आफूलाई बोल्न नि मिले होइन हिँड्न नि मिले होइन ज्वरो आउँदा पनि ड्युटी गर्नु परिरहेछ यस्तै छ गाइजहरू बल्ल बल्ल खाली भयो अनि यता चाहिँ हात मोबाइल आयो यता पनि हात पुस्दै आएँ यता नि मोबाइल हेरेँ यति खुसी अघि तक नै सुबेसी अघि तक नै अहिलेसम्म सबैजना दुखी थियो अहिले चाहिँ खुसी भयो बल्ल भिड लाग्यो खुसी नै लाग्छ लाग्नु त तर बस एकछिन बस्नु पाइँदैन नि त त्यही भएर गाह्रो पर्छ मेरो थोप्रा चाहिँ है यस्तो भइरहेको फाइनली साथीहरू आजको ड्युटीले चाहिँ मुर्नु बनायो कस्तो फेस भयो होइन न मलाई त झन् मेरो कति आएको छ होइन बिहान एलर्जी आएको थियो नि हेर्नु यस्तो भयो साथीहरू पुरै दाना बस्यो क्या एक्कासी मलाई चाहिँ मेरो फेसमा दाना आएको फिटिकै मन पर्दैन फेरि सो साथीहरू आजको चाहिँ हाम्रो ड्युटी पनि सक्यो ब्लग पनि सक्यो भनौँ होइन यही सो अब नेक्स्ट ब्लगमा भेटौँला साथीहरू आजको ब्लग जे जस्तो छ माया गरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भिडियो पुरा हेरेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई सबैजना धेरै माया अनि मिठो सम्झना लभ यु अल